वजन ही है। उम्र के साथ कुछ ऐसा होता जाता है कि लगता है कि अब कुछ होने जाने वाला तो है नहीं, तो जो मालूम है दूसरे पुस्तों के जिम्मे छोड़ जाए तो उसके लिए तो प्रवचन ही देना पड़ता है। आयोजक मित्र एवं सहभागी मित्र, मुझे उम्मीद है कि अगर मैं हिंदी हिंदुस्तानी में भी बोलूं तो सबके समझ में आएगी। हुन त म नेपालीमा पनि बोल्न सक्छु र मलाई थाहा छ कि आज भोलिका कतिपय मातृभाषा अरू हुनेहरू पनि नेपाली नै बढी बुझ्नुहुन्छ। त्यो के भएर भएको भने प्राथमिक शिक्षादेखि नै राईले राई भाषा बुझ्दैन, बरु गोर्खाली भाषा बुझ्छ, नेवारले नेवारी भाषा बरु नबुझ्ला नेपाली भाषा बुझ्छ, र सोही कुरा मैथिल भोजपुरी अवधी सबैको हकमा छ। त्यसैले सायद नेपाली नै बोलौँ कि त्यसो भए यो खसाएर नेपाली, किनभने सबैलाई बुझ्न सजिलो, पढेको त्यो भाषा हो, दिनानुदिन यही भाषाको प्रयोग हुन्छ। आज बिहानै म यहाँ आउनु छ भने मलाई थाहा थियो, आज बिहान त नभनौँ अलि दिउँसोतिर म चाहिँ रवि भवनतिर डुल्दै थिएँ भाषाको कस्तो हुँदो हुन जाँदो रहेछ भनेर। एकजना बच्चा आफ्नो बजैसँग बाटोमा, अब घाम लागेको बेला बाटैमा ओछ्याएर बसा हुन्छ नि दाजु बिदाको दिन, एकजना बच्चा आफ्नो हजुरआमासँग कुरा गर्दै थियो। हजुरआमा नेपाल भाषामा कुरा गर्ने त्यो बच्चो नाति नातिना के थियो होला, नेपाली भाषामा फर्काउने, अनि त्यसमा त्यो बजैले अर्को एकजनालाई बडा गौरवसाथ मेरो नाति नातिनालाई त नेवारी भाषा बोल्न जान्दैन भनेर बडा गौरवसाथ सुनाइरहेको थियो। यो दासताको पराकाष्ठा भनिन्छ, के भने बुवाको पुस्तासम्म त के हुन्छ भने उसले त भविष्य सोच्ने हो, रोजगार सोच्ने हो, अनि भविष्य र रोजगार जे भाषामा छ त्यो भाषाको कुरा गर्नु स्वाभाविक हो। अङ्ग्रेजी बोलेपछि काम पाउला भने मेरो छोरा अङ्ग्रेजी बोल्छ, मेरो छोरी अङ्ग्रेजी बोल्छ, अथवा मेरो छोरा नेपाली बोल्छ, हिन्दी बोल्छ, उर्दू बोल्छ, चाइनिज बोल्छ, अब चिनमा त बडा धेरै काम पाइएला होइन, जापानिज बोल्छ, कोरियन बोल्छ, अरबी भाषा बोल्छ, बुवाको हकमा चाहिँ एकदम बुझ्न सकिने कुरा हो। तर जब बाजे बजैले यो भन्नुपर्ने अवस्था आउँछ त्यो चाहिँ एकदम खतरनाक अवस्था हो, किनभने भाषा संस्कृति र सभ्यताको मुख्य संवाहक हो र त्यो संवाहनमा विराम लाग्ने सङ्केत हो। म काठमाडौँमा आउँदा आजभन्दा 35-40 वर्ष अगाडिसम्म पनि केही ठाउँहरू थियो जहाँ चाहिँ नेवारी बोलेको सुनिन्थ्यो। मेरो टोलमा जहाँ म अहिले बस्छु 25 वर्ष अगाडि त्यहाँ आउँदा नेवारी बोलेको सुनिन्थ्यो, घरभित्रै पनि मेरा छिमेकीहरू बोल्थे। तिनै छिमेकी छन् अब नेवारी बोल्दैनन् नि, बोल्दैनन् किनभने त्यसलाई पछौटेपनसँग जोडिन पुगेको छ। यो अवस्था किन आयो र यसको चाहिँ हामीले अलिकति अध्ययन गर्ने हो भने आजको प्रतिरोधको प्रसङ्ग चाहिँ बुझिन्छ। प्रतिरोधको प्रसङ्ग निकाल्दाखेरि अङ्ग्रेजीमा एउटा के भनाइ छ भने, वेन इन्जस्टिस इज ल रेसिस्टेन्स इज ड्युटी, अन्याय जब कानुन हुन्छ भने प्रतिरोध चाहिँ अधिकार मात्रै होइन कर्तव्य बन्न जान्छ, प्रतिरोध गर्नुपर्छ। र यो प्रतिरोध किन भयो, राजाको पालासम्म पृथ्वी जयन्ती मनाउँदा हामी बुझ्न सक्थ्यौँ यद्यपि हामी विरोध गर्थ्यौँ, किनभने हिन्दू धर्म पुर्खा पूजा मान्य छ, देशमा संवैधानिक नै सही तपाईँले राजा मान्नु भएको छ भने राजाले त पुर्खाको त पूजा हुन्छ होइन, अनि श्राद्ध गर्दाखेरि राजाको पुर्खालाई पनि पिण्ड दिने थियो नि त, चलन त आयो नि त, तर अब त त्यो त चलन छैन। अब त्यो चलन नभएपछि राजाको पुर्खालाई पूजा गर्ने किन, सामाजिक प्रश्न हो,
इतिहासको पाटोमा पछि जाउँला। पहिले नितान्त पारिवारिक र सामाजिक प्रश्न हो कि जब राजतन्त्र छैन भने राजाको पुर्खा पूजा गर्नुपर्ने किन, पहिलो प्रश्न। दोस्रो प्रश्न के भने, राजाको पुर्खासम्म पूजा गर्न त ठिकै थियो, कोही जित्नलाई कोही हारेको हुनुपर्छ, गोर्खालीहरू त जितेका हुन्, गोर्खालीहरू यदि जितेका हुन् भने नेपाल त हारेको हो, किनभने त्यति बेला नेपाल भनेको त काठमाडौँ उपत्यका थियो नि त, नेपाल त हारेको हो नि त, मधेस त हारेको हो त, तमुवान हारेको हो, लिम्बुवान हारेको हो, नाउ जेसकै राखे पनि, कर्णाली पश्चिमको यदि कुरा गर्ने हो भने त त्यो डोट्याल त हारेका हुन् नि त, कुमाउँवालाहरू हारेका हुन्, गढवालका जनता त हारेका हुन् नि। अहिले जसलाई हामी नेपाल भन्छौँ त्यसमध्ये एउटा सानो समूहको जितको लागि यत्रो धेरै जनता हारेको दिनलाई पृथ्वी जयन्तीसम्म भन्दा त ठिक थियो एकता दिवस भन्ने, अलिकति लाज शरम भन्ने पनि त केही हुन्छ नि हौ, कस्ता मान्छे बसेका छन् त्यहाँ, कसले निर्णय लिइरहेको छ, बुद्धि टाउकोमा छ कि पैतालामा छ, कहाँ हो, यस्तो गरेर त एकता त बोलियो हुँदैन त, एकता त बडा कमजोर हुन्छ। टाटा पर्न लागेको गाउँमा कोट्याएर सेप्टिक बनाउनु त छँदैछ, यिनलाई अझ दुखोस् भनेर नुनचुक दल्ने काम चाहिँ गर्न लागेको छ सरकारले यो निर्णय गरेर। पृथ्वी जयन्तीसम्म भन्दाखेरि मलाई मन पर्दैन थियो तर म चुप लाग्थेँ, केहीका पुर्खा हुन् पूजा गरौँ, ठिकै छ, यसमा कुनै आपत्ति छैन, पुर्खा पूजा भनेको त मान्य हो, हिन्दू धर्म कोही धर्म मान्छ भने आफ्नो पुर्खाको पूजा गर्छ, हामी नगरौँला उसले गर्छ, अब राजसत्ता उसको हातमा छ र पैसा पनि राज्य सत्ताको खर्च गर्छ, हाम्रो करको पैसा खर्च गर्छ, ठिकै छ, उनको पुर्खा पूजाको लागि जसरी उनका देउता पूजा गर्नको लागि मुसलमानले तिरेको क्रिस्चियनले तिरेको करको पनि प्रयोग हुन्छ, त्यसरी नै उनका पुर्खा पूजा गर्नको लागि हाम्रो कर तिरेको पनि प्रयोग हुन्थ्यो, ठिकै थियो। यो एकता दिवस यसको नामाकरण गर्नु चाहिँ यी कसो भने यो त कुनै किसिमले यसको व्याख्या गर्न सक्दैन कतैबाट पनि, यो त त्यो भा यो तिमीहरू हारेका हो, तिमी आफ्नो तिमीहरू आफ्नो ठाउँमा बस, हामी जितुवा हो, हाम्रो हामी चाहिँ शासक वर्ग, हाम्रो पुर्खाले तिम्रो पुर्खालाई हराएको हो र त्यसको ब्याजमा चाहिँ हाम्रो हक लाग्छ, अधिकार लाग्छ भनेको हो नि त। यति यतिमा पनि चाहिँ सहेर बस्ने हो भने हामी को हो, हामी कस्ता हो, मेरुदण्ड कहाँ गयो, जनजातिको मेरुदण्ड कहाँ, काठमाडौँ नेपाल उपत्यकाका नेवाहरूको मेरुदण्ड कहाँ, मधेसीहरूको मेरुदण्ड कहाँ, 250 वर्षसम्म चाहिँ राजतन्त्रको नाउँमा गर्दा सहेको, गणतन्त्रको नाउँमा त्यही राजाको नाउँमा चाहिँ एकता दिवस मनाउनु पर्ने, यदि हो विजेता थिए, इतिहासलाई हामीले मानौँ, विजेताले नै लेखेको इतिहास भए पनि इतिहासले मानौँ एकछिनलाई, अर्को इतिहासको कल्पना गरौँ त, गोर्खालीसँग लड्ने बेलामा गोर्खालीलाई हराएर जयप्रकाश मल्ल जितेको भए नेपालको इतिहास कस्तो हुन्थ्यो, अनि अलिकति फर्केर जाउँ कस्तो हुन्थ्यो भनेर, कस्तो हुन्थ्यो भने जुन बेला पृथ्वीनारायण शाह चाहिँ त्यहाँ चन्द्रगिरीको डाँडाबाट हेर्दाखेरि नेपाल उपत्यका हेरे, त्यति बेला नेपाल उपत्यका दक्षिण एसिया र एसिया मात्रै होइन संसारकै सबभन्दा सभ्य सभ्यतासँग बनिने सभ्यता थियो, गोर्खालीहरू लुटेरा थियो, लुट्ने लोभ जागेको, जसरी अहिले तपाईँ हामी सिङ्गापुर गएर यसो माथिबाट हेऱ्यौँ भने लोभ लाग्छ नि, आहा कस्तो ठाउँ, अथवा न्युयोर्कमा गएर हेरेपछि लोभ लाग्छ, दुबईमा राति बुर्ज खलिफामा उभिएर यसो हेऱ्यो भने उज्यालो आहा कस्तो मजाको ठाउँ भन्ने लाग्छ नि, होइन लोभ त लागेको, तर हामी बुर्ज खलिफामा हेरेर दुबईमाथि लोभ लाग्यो भने त्यसलाई बमले उडाउन जाँदैनौँ, त्यहाँका मान्छेको बेइज्जत गर्न जाँदैनौँ, बसाइ सर्छौँ। पृथ्वीनारायण शाह बसाइ सरेको भए बेग्लै हुन्थ्यो, ल जिते अरे ठिकै गरे,
तर कल्पना गरौ अल्टरनेटिभ हिस्ट्रीको इमेजिन्ड हिस्ट्री परिकल्पना गरिएको इतिहास जयप्रकाश मल्लजी त्यहाँलाई के हुन्थ्यो उनको सेनामा मैथिलहरू थिए तिरुतिया थिए तिरुत खुसी खुसी उनीसँग सामेल हुन्थे उनी जनजातिको सम्मान गर्थे किनभने सबैले नेपाल उपत्यकामा शरण पाएका थिए अर्कै किसिमको सभ्यता हुन्थ्यो र हुनसक्छ अहिलेको जस्तो नेपाल नभए पनि जे नेपाल हुन्थ्यो त्यो त्यति बेलाको विस्तारित नेपाल सुसभ्य सुसंस्कृत समाज हुन्थ्यो किन जसले तपाईँलाई भन्छ कि पृथ्वीनारायण नजन्म्या भए के हुन्थ्यो त्यसलाई भन्नु भन्नुहोस् नि पृथ्वीनारायणको सट्टा जयप्रकाश मल्लले जित्या भए के हुन्थ्यो त्यो पनि एकचोटि कल्पना गरेर त हेरौँ नि कल्पनै त हो किनभने जब पृथ्वीनारायण शाह नजन्म्या भए कल्पना गर्न सकिन्छ भने जयप्रकाश मल्ल जितेको भए पनि त कल्पना गर्न सकिन्छ नि त त्यस्तो अवस्था कस्तो हुन्थ्यो नेपाल भाषा जसलाई हामी भन्छौँ सायद राष्ट्रिय भाषा हुन्थ्यो कि हामी चाहिँ त्यो अरू भाषाहरूले पनि राष्ट्रिय भाषाको मान्यता पाउँथ्यो कि शासनको लागि दुई तिन किसिमको प्रारूप हुन्छ विजेताहरूमा पनि जित्नेहरूमा पनि एउटा के हुन्छ भने साम्राज्यवादको प्रारूप हुन्छ साम्राज्यवादको प्रारूपमा रोमन कालदेखि चलिआएको दक्षिण एसियामा चित्रगुप्तको कालमा पनि चलेको मगध साम्राज्यमा पनि चलेको साम्राज्यवादमा के हुन्छ भने स्थानीय संस्कृतिलाई महत्त्व दिएर त्यसलाई मान्यता दिएर स्थानीय व्यक्तिको सहयोगमा शासन चलाइन्छ उपनिवेशवाद के हो भने उपनिवेशवादमा स्थानीय व्यक्तिलाई कुनै पनि अधिकार दिइँदैन शासन गर्नको लागि औपनिवेशिक शक्तिले आफ्नो मान्छे पठाउँछ सबै स्रोत जल जङ्गल जमिनमा एकल नियन्त्रण कायम गर्छ जनसङ्ख्या आफ्नो किसिमको आफ्नो निर्जातीय जनसङ्ख्या लिएर जान्छ र अरूलाई दास बनाएर खज्याउँछ यो दुईटा चाहिँ साम्राज्यवाद र उपनिवेशवादमा फरक बुझ्यो भने हामी के देख्छौँ भने गोर्खालीहरूले सुरुवात त गरे साम्राज्यवादी मोडेलमा तर गए भने उपनिवेशिक मोडेल खास गरेर जब राणाहरूको उदयपछि शाह र राणा एकाकार भएपछि पुरेत गोर्खाली पठाउने गभर्नर गोर्खाली पठाउने सुब्बा गोर्खाली पठाउने सेना गोर्खाली पठाउने अनि अरू जुन स्थानीय संस्कृतिहरू थियो त्यसको नामो निशान मेटिन थाल्यो साम्राज्यवादमा त्यस्तो हुँदै थियो र त्यसको उत्प्रेरक व्यक्तिलाई एकताको सूत्रधार मान्न त कदापि सकिँदैन विजेता मान्नमा मैले अघि नै भने जस्तो केही पनि अप्ठ्यारो छैन अब उनको परिस्थितिको कुरा गरौँ कस्तो बेलामा पृथ्वीनारायण शाहले यति काम गरेका त काम बाक्सको उक्ति एउटा के छ भने जब मोड अफ प्रोडक्सन उत्पादनको तरिका बदलिन्छ भने राज्यको संरचना र शक्ति कसरी प्रयोग हुन्छ त्यसको तरिका पनि बदलिन्छ र अठारौँ शताब्दी जुन कालखण्ड पृथ्वीनारायण शाहको हो त्यो कालखण्ड चाहिँ मोड अफ प्रोडक्सन चेन्ज हुन लागेको कालखण्ड थियो परिवर्तित भइरहेको थियो युरोपमा औद्योगिक क्रान्ति भएको थियो अमेरिकामा ठुलो मात्रामा व्यापारको लागि औद्योगिक रूपमा कृषि खास गरेर कपासको हुन्थ्यो र चिया त्यहाँ पुर्याइन्थ्यो फ्रान्समा पनि औद्योगिक क्रान्तिको सुरुवात हुन थालेको थियो त्यही कालखण्डमा फ्रान्समा फ्रान्सेली क्रान्ति भयो लोकतन्त्रको एउटा बाटो खुल्यो अमेरिकामा पनि अमेरिकी क्रान्ति भयो र त्यहाँ पनि अलिकति दासत्व बाँकी रहे पनि लोकतन्त्रको स्वतन्त्रताको सम्भावनाहरू खोजिउन थाले दक्षिण एसियामा के भयो भने दुईटा अग्नि
औपनिवेशिक शक्ति साम्राज्य झन्डै झन्डै सँगसँगै उदाए। लर्ड क्लाइभ जो त्यति बेला इस्ट इन्डिया कम्पनीका भारत खटेराएका व्यक्ति थिए, उनको कालखण्ड र पृथ्वीनारायण शाहको कालखण्ड मिल्दो जुल्दो छ। लर्ड क्लाइभको कल्पनाले आजको भारत बनेको छ र लर्ड क्लाइभको विजय अभियानबाट सुरु भएको अहिले भारतको निर्माण। अनि भारत के अब लर्ड क्लाइभको जन्मदिनलाई एकता दिवस मनाउने यस्तो पनि कहीँ हुन्छ? अचम्म छ। नेपालमा चाहिँ त्यस्तै काम गरेको पृथ्वीनारायण शाहको जन्मदिन चाहिँ एकता दिवस रे। अनर्थको पनि पराकाष्ठा हुनुपर्छ नि त। त्यो भएको के भने, जसरी व्यापारिक शक्ति इस्ट इन्डिया कम्पनी थियो त्यस्तै जग्गाका मौका थिए पृथ्वीनारायण शाह। गोरखामा केही पनि नउजिने, काठमाडौँको व्यापारले लोभ्याएको हो, यहाँको सम्पन्नताले नेपाली मान्यताको सम्पन्नताले उनलाई लोभ्याएको हो। अहिले पनि चन्द्रगिरीबाट अलिकति सफा भएको दिनमा हेर्नुभयो भने अहिले त अब सुनको छानाहरू कम हुँदै गए मन्दिरका, नभए सुनको छाना टल्के जस्तो हुन्छ। झिङ्गटीका छाना, पाकेको इँटाको घर, ढुङ्गा छापेको गल्लीहरू, सुन्दर सुन मडिएको धारा, स्वर्ग जस्तै लागेको थियो होला त्यो लुटेरा समुदायबाट आएको एउटा के अरे व्यक्तिको लागि त स्वर्ग भनेको यदि कहीँ छ भने यही हो जस्तो लागेको थियो होला। ठिकै छ, त्यतिसम्म मलाई भन्नु केही छैन। जिते युद्ध हो, त्यो बेलाको जो थियो युद्धको मान्यता अनुसार जिते, तर जितेपछि उनले जे गरे त्यसको लागि, त्यो क्रूरताको लागि त उनलाई माफ गर्न त सकिँदैन नि। इतिहासले पनि माफ गरेको त छैन नि, उनका सन्तानले माफ गरिदिएका छन् तर इतिहासले माफ गरेको छैन। जो निष्पक्ष इतिहास लेखिएको छ त्यो कसैले पनि माफ गरेको छैन। ऐतिहासिक व्यक्तित्व हुन्, ऐतिहासिक व्यक्तित्व हिटलर पनि हुन्, औरङ्गजेब पनि हुन्, चङ्गेज खान पनि हुन्, ऐतिहासिक व्यक्तिहरू त बडे बडे भएका छन्। तिमी ऐतिहासिक व्यक्तित्व होइन भने त कसले भन्छ र? कतिसम्म भने रोब्सपियरे जसले फ्रान्सेली क्रान्ति सफल गरे, त्यसले पनि जब रेन अफ टेरर ल्याए, सजाय दिन थाले, उनी ऐतिहासिक व्यक्ति भए पनि उनको जन्मदिन त फ्रान्समा मनाइँदैन नि त, फ्रान्सेली क्रान्ति पो मनाइन्छ त। यति मामुली कुरा पटक पटक भनिराख्नु पर्ने किन? मधेसको दृष्टिकोणले हेर्ने हो भने शाहहरूले राणाहरूले के गरे, तपाईँ जुनसुकै मधेसमा गाउँमा जानुहोस्, कमसेकम पूर्वी मधेसमा हरेक गाउँमा डी छलै भन्ने चलन छ। डी भनेको के हो भने, कुनै बेला यहाँ बास थियो पृथ्वीनारायण शाहको र त्यसपछि बहादुर शाहको वा भीमसेन थापाको पालामा सम्म पनि सेनालाई तलब दिइँदैन थियो, तिनी आफै काम गरेर खानुपर्ने, अनि जितेको ठाउँमा तिनलाई जागिर भनेर जग्गा दिइन्थ्यो। अनि जब अहिलेको मधेस भन्ने क्षेत्रमा फाँट देखेपछि कत्रो लोभ लाग्यो होला गोर्खालीहरूलाई, सोच्नुहोस् त। अनि गाउँका गाउँ चाहिँ त्यहाँबाट घरहरूमा आगो लगाइदिने, बालीमा आगो लगाइदिने, कुनै इतिहासमा लेखेका छैन, तर हरेक गाउँमा बुढापाकाको कुरा सुन्नुभयो भने मौखिक इतिहास छ, त्यो मेमोरी छ। डी भनेको त्यहाँ हाम्रो गाउँ थियो, त्यहाँ हाम्रो ठुलो घर थियो, मन्दिर हुने गर्थ्यो, यहाँ हरेक गाउँमा एउटा डी पाउनुहुनेछ। गोर्खालीहरूले जितेपछि ती भागेर गयो, अब गाउँ चलाइदिएपछि उत्तर आउने त होइन, दक्षिण जाने हो। त्यो कतिपटक भयो, बहादुर शाहले गर्यो, भीमसेन थापाले गर्यो, सुगौली सन्धि ताकाज ब्रिटिसहरूलाई सहयोग गरे मधेसीहरूले भनेर फेरि गोर्खालीहरूले त्यही सजाय दिए। पटक पटक त्यो भोगेको र त्यो पुस्तालाई हामीले राष्ट्रिय एकता दिवस मानिनुपर्ने हद हुन्छ नि, पराकाष्ठा एउटा यति त्यो त हद नागेको भयो। त्यसैले यसलाई चाहिँ पृथ्वी जयन्ती मान्नु छ, कसैले आफ्नो पुर्खा पूजा गर्नु छ भने गरौँ। जसरी घरमा सबैको आफ्नो कुलदेउता हुन्छ, कुलदेउताको पूजा गर्छ, धेरै देउता कतिपय अचम्म लाग्छ भने कति अलिकति पनि लाज शरम नभएको ठिकै छ नि, कति त्यसैको गोर्खालीहरूको कृपाले गर्दा कोही सम्पन्न भएका छन्, नेवार समुदायमा पनि हो,
मधेसी समुदायमा पनि होला, सम्पन्न भएका रूपमा छन्, त्यसले आफ्नो मालिकको गुणगान गाउनु छ भने कसैले रोकेको त छैन नि त। घरभित्र कुन देउताको राखे ठाउँमा एउटा दशरी पृथ्वीनारायणको पनि राखौँ, कसलाई के अप्ठ्यारो छ, जङ्गलहरूको पनि राखौँ, राजा महेन्द्रको पनि राखौँ, फरक प्रसाद शर्मा ओलीको पनि राखौँ। भने कसैलाई के आपत्ति हुनुपर्ने म कारण देख्दिनँ, र म पृथ्वीनारायण शाहको बेइज्जत गर्ने अथवा प्रसाद शर्मा ओलीको बेइज्जत गर्ने अथवा पुष्प कमल दाहालको बेइज्जत गर्ने मेरो मनसाय होइन, पटक्कै होइन। सबैको आफ्नो आफ्नो आस्था हुन्छ, आफ्नो परिवारको वरिष्ठको होइन मान्ने गण्यमान्यको यदि पूजा गर्ने चलन परिवारमा छ भने त्यसलाई परिवारभित्र सीमित राखौँ, सबै कर तिर्ने नागरिकमाथि नथोपरो भने मात्रै त भन्ने हो, त्योभन्दा बढी कुरा त गरेको छैन नि त। त्योभन्दा बढी कुरा त गर्नुपर्ने आवश्यकता पनि देख्दिनँ, होइन के अरे एकताका त बडा माओवादीहरू क्रान्तिकारी भएको थिए, अनि पृथ्वीनारायण शाहको मूर्ति चाहिँ पोखरामा भत्काएका थिए, बडो हटाउने अब ती त्यही भत्काउन नलगाउने बाबुराम भट्टराई चाहिँ पृथ्वीनारायण शाहको गुणगान गरेर मलाई समेत बधाई र शुभकामना दिएपछि त मेरो चित्तको दुख छ, किनभने उनी उनका पुर्खा पृथ्वीनारायण शाहका पुरै थिए, धाम दक्षिणा पाएका होला होइन, अनि त्यसको केही अंश रूपमा परेको छ भने त्यति हुनु स्वाभाविक हो। मेरो लागि त लुटेराहरूको शरणार्थ थियो, मेरो पुर्खाको लागि लुटेराहरूको शरणार्थ थियो, त्यसलाई मैले मानिदिनुपर्ने किन, मैले मानिदिनुपर्ने किन, त्यतिसम्म हो कि इतिहासको एउटा व्यक्तित्व चाहिँ हो, इतिहासको पानामा उसलाई राख्नुपर्छ। अहिलेको नेपालको जुन भौगोलिक स्थिति छ त्यो बनाउनमा उनको सैनिक अभियानको भूमिका थियो, योगदान होइन, योगदान भने सबैको राम्रोको लागि हुन्छ, भूमिका थियो, रोल थियो, ऐतिहासिक क्यारेक्टरको ऐतिहासिक पात्रको जुन भूमिका थियो त्यो भूमिका उनले निर्वाह गरेका थिए, र त्यो भूमिकामा धेरैको सहयोग थियो, गण्डक क्षेत्रका बाहुनहरू पनि गोर्खालीहरूको सहयोगी भएका थिए, खसहरू उनका लडाका थिए, कतिपय जनजातिहरू पनि उनले आफूलाई मगराजका राजा भनेका छन्, उनलाई केही मगरहरूले सहयोग गरेका थिए, गुरुङहरूले सहयोग गरेका थिए, उनलाई सहयोग गर्नेहरूले केहीले त्यो बापतको पुरस्कार पनि पाएका छन्, तथाकथित दिव्य उपदेशमा उनले भागभण्डा पनि गरिदिएका छन् कि यो देशको चाहिँ कसरी लुटेर खानेमा चाहिँ कसको हक लाग्छ भनेर छुट्याइदिएका छन्, त्यो लुटेर खाने हक लाग्नेमा मधेसी छैनन्, दलित छैनन्, केही सीमित के अरे जनजाति बाहेकहरू जनजाति छैनन्, कर्णाली पश्चिमका छैनन्, जुम्लाका छैनन्, कुमाउँका छैनन्, डोट्याल छैनन्, गढवालका छैनन्, नेवार समेत पनि नेपाल उपत्यकाका नेवार परिवार पनि छैनन्, जो पछि भए दास भएर मात्रै लाभान्वित भएका छन्, दिव्योपदेशमा कतै उल्लेख छैन, उल्लेख छैन त्यस्तो। त्यसैले यो यस्तो चाहिँ प्रतिरोध हुनुपर्ने, र अहिले प्रतिरोध छन् किन हुनुपर्ने भने अब त गणतन्त्र हो, हिजोसम्म त के थियो भने मैले पृथ्वीनारायणको विरोध गर्दा मेरो छिमेकको दुई चारजना खसारे पनि मसँग सहमत हुन्थ्यो, किनभने तिनलाई पनि के लाग्थ्यो भने हो त यो त राजतन्त्रको सुरुवात हो, यो त अन्याय नै हो, गणतन्त्रमा के भयो भने अब योगजी जस्तो दुई चारजना अपवाद जनपक्षीय व्यक्तिहरू बाहेक नृजातीय राज्य संविधान नृजातीय बनेको छ, पुरा संरचना नृजातीय भएको छ, अनि अब पृथ्वीनारायण शाहको अथवा महेन्द्रको अथवा त्रिभुवनको आलोचना गर्ने हो भने वर्चस्वशाली समुदायलाई के लाग्छ भने हाम्रो समुदायकै आलोचना भइरहेको छ, अब त्यसलाई परिवारको आलोचनाको रूपमा लिँदैन, अब चाहिँ ब्राह्मणवादको आलोचना गर्ने हो भने यो एउटा विचारधाराको मात्रै आलोचना हो भनेर लिँदैन, जबकि त्यो विचारधाराको सबभन्दा बलियो आलोचक त त्यही खसारे समुदायबाट आएको हाम्रो दुर्बहादुर विष्ट थियो त, अवधारणा नै ल्याएको, तर अब केही कुराको आलोचना गर्ने हो भने सामान्य कुनै दुर्बहादुर विष्टका सन्तान पनि अब के भन्न थाल्छन् भने हाम्रो आलोचना हुन थाल्यो, किनभने अब गणतन्त्र भयो,
अब चाहिँ विजातीय एक किसिमको गुटबन्दी जुन भएको छ, जुन खडा भएको छ, त्यसले गर्दा प्रतिरोधको महत्त्व बढेर गएको छ। र त्यस्तो बिचमा जुन यो मौनता छ, यो डर लाग्दो छ, मलाई अचम्म लाग्दो। म यो झट्टै यो घोषणा भएको कति दुई हप्ता जति भयो कारण मैले त व्यापक होहल्ला हुन्छ भनेर ठानेको थिएँ, तर कोही बोल्दैन त। मधेसवादी दलहरू एउटा पनि यसको बारेमा वक्तव्य निकालेको छैन। यो तथाकथित नागरिक समाजबाट कसैबाट पनि यसको विपक्षमा वक्तव्य समेत पनि आएको छैन, कसैले यसको विरोधमा लेख्न समेत छ। अपवाद चाहिँ हरेक कुराको हुन्छ, तर कतैबाट पनि प्रतिरोध भइरहेको छैन। जबकि प्रतिरोध चाहिँ हाम्रो राजनीतिक कर्तव्य हो, काम हो। इतिहासको बारेमा म सक्कर कुरा गर्न त्यति रुचाउँदिनँ, किनभने विजेताले हो इतिहास लेख्ने, हार्नेको त इतिहास लेखिँदैन। विजेताले इतिहास लेखेपछि आफ्नो हिसाबले सच्याउँछ र अर्को इतिहासलाई त्यो इतिहास गलत हो भनिदिन्छ। जिलेप्सीले गलत लेख्यो, कर्पेट्रिकले गलत लेख्यो, अवधको थारूहरूको जुन आफ्नो पारिवारिक विरासतमा भनिआइएको कथा छ त्यो गलत छ, सही के छ? जसले कि हाका हाकी भन्छ इतिहास संशोधन मण्डल, उसले संशोधन गर्छु भनिरहेको छ र के भन्छ भने संशोधन गरिएको सही हो, मौलिक चाहिँ सही होइन। संशोधन मैले गरेँ र संशोधन गरेको आफै भन्छ संशोधन गर्दैछु, आफै भन्छ सही हो। अब त्यस्तो इतिहासको बारेमा केही कुरा गर्छ। त्यसैले कमजोरले जहिले पनि आफ्नो कुरा, इतिहास मात्रै होइन कतिसम्म भने गद्य चाहिँ सत्ताको भाषा हो, शास्त्र सत्ताको भाषा हो। शास्त्र सत्ताले लेख्छ, लेख्न लगाउँछ। अर्थशास्त्र, राजनीति शास्त्र, नागरिक शास्त्र, मानव शास्त्र, के शास्त्र, शास्त्र सबै विजयीहरूले शक्तिमा उनीहरूले लेख्न लगाउँछ। कमजोर जहिले पनि कवितामा बोल्छ, नाटकमा बोल्छ, चित्रमा बोल्छ, किनभने उसको भाषा खोसिएको हुन्छ। म अहिले जुन भाषामा बोल्दैछु त्यो त मेरो भाषा खोसिएर सिकाइएको भाषा हो नि त, त्यस्तै अङ्ग्रेजी खोसिएर सिकाइएको भाषा हो नि त, हिन्दी खोसिएर सिकाइएको भाषा हो नि त, अनि शास्त्रार्थ केमा कुनै बेला संस्कृतमा हुन्थ्यो, त्यसपछि अङ्ग्रेजीमा हुन्छ, कतै कतै हिन्दीमा हुन्छ, कतै नेपालीमा हुन्छ। त्यो शास्त्रार्थमा कमजोरहरू, तिरस्कृतहरू, बहिष्कृतहरू कहिले सक्ने? खुट्टामा ढुङ्गा बाँधेर दौडमा कसरी भाग लिन सक्ने? कसरी जो भइराख्नु भएको छ, ओम सर यहाँ हुनुभएको छ, हुनुहुन्छ, उहाँ चाहिँ एकदम शास्त्रार्थ गरेर सकिराख्नु भएको छ, उहाँलाई नमन गरौँ, तर खुट्टामा ढुङ्गा बाँधेर शास्त्रार्थ गरेर आऊ, त्यो दौडमा त्यति गाह्रो छ। त्यसैले यो जहिले पनि बोल्ने भनेको गद्यमा होइन, पद्यमा हो, उपन्यासमा होइन, नाटकमा हो, चित्रकलामा हो, मूर्ति कलामा हो, मौखिक परम्परामा हो, कथामा हो, जुन घरमा सुनाइन्छ एकअर्कोलाई, गर्मीमा चाहिँ काठमा बसेर छतमा या के अरे आँगनमा या जाडोमा चाहिँ आगो ताप्दै, त्यस्ता किसिमको कथाहरूमा कमजोरहरूको कुरा आउँछ। त्यो किसिमले यो जुन सम्झना छ त्यो चाहिँ कायम राख्नुपर्छ कि यो अन्याय भएको हो। यो अन्याय सच्याउने एउटा मौका चाहिँ नयाँ संविधान थियो। नयाँ संविधान चाहिँ सबैलाई समेट्ने किसिमको आएको भए त्यो संविधान दिवस एकता दिवस हुन सक्थ्यो। यदि फागुन सातलाई प्रजातन्त्र दिवस मान्ने हो भने पनि पहिलो पटक मधेस पहाड जनजाति खसारे एक ठाउँमा उभिएको दिन पनि त्यो पनि थियो। फागुन सात गतेलाई पनि एकता दिवस मान्ने केही फरक पर्दैन। लोकतन्त्र दिवस राजतन्त्रलाई नियन्त्रण गर्न ल्याइएको थियो, त्यसलाई पनि एकता दिवसको रूपमा मनाए फरक पर्दैन। गणतन्त्र दिवस सम्पूर्ण नेपालीलाई बराबर मान्यता दिलाएको हो,
गणतन्त्र दिवसलाई एकता दिवस मनाए केही फरक पर्दैन, तर एउटा राजाको पुर्खाको जन्मदिन त्यो पनि साँच्चीकै यही दिन जन्म्या हो कसैले लेख्दै आउन त्यो पनि एकता दिवस होइन विवादित छ नि त्यो त त्यो विवादित दिनलाई कसरी एकता दिवस त कतैबाट एकता दिवस भन्दैन यो कमजोर आवाज भयो हामी थोरै भयो हाम्रो सुनिएन भने छोड्नु हुँदैन जब अन्याय कानुन बन्छ भने प्रतिरोध नागरिकको कर्तव्य बन्न जान्छ तैले पनि यो कुरा चाहिँ नबिर्सिनुहोस् किनभने जुन बेला तपाईँ त्यो बिर्सिनुभयो तपाईँ मानव नभएर दुई फुट्टे जनावरमा परिवर्तित अलिकति पनि सोच छ भने दुई फुट्टे जनावर भएर बस्ने एउटा म कविता पढ्छु तपाईँहरूमध्ये टाइगर जिन्दा आए कतिजनाले हेर्नु नहेर्ने कोही हेर्ने नहेर्ने बराबर जस्तै छ अनुवाद गरिदिनु म हिन्दीमै पढ्छु सबैले बुझ्नु होला जस्तो लाग्छ यो अवतार सिंह पासको कविता हो संविधानको बारेमा आफ्नो संविधान भारतको संविधानको बारेमा उनी लेख्छ तर नेपालको संविधानको बारेमा झन् बढी लागू हुन्छ संविधान यह पुस्तक मर चुकी है यह पुस्तक मर चुकी है इसे मत पढ़ो इसके लफ्जों में मौत की ठंडक है लफ्ज माने शब्द और एक एक पन्ना जिंदगी के अंतिम पल जैसा भयानक एक एक पन्ना जिंदगी के अंतिम पल जैसा भयानक यह पुस्तक जब बनी थी नेपाल को पहिलो संविधान 2004 साल यह पुस्तक जब बनी थी त्यसपछि धेरै पुस्तक बनिसके यह पुस्तक जब बनी थी तो मैं एक पशु था मैं भनेको जुनसुकै नेपाली पनि यह पुस्तक जब बनी थी तो मैं एक पशु था सोया हुआ पशु और जब मैं जागा तो मेरे इंसान बनने तक ये पुस्तक मर चुकी थी अब अगर इस पुस्तक को पढ़ोगे तो पशु बन जाओगे अब अगर इस पुस्तक को पढ़ोगे तो पशु बन जाओगे सोए हुए पशु पशु पनि जागृत चाहिँ होइन यस्तो बेलामा थोपरिएर एकता दिवस अनि हामी चुप्लाग्ने के हो यो यो कस्तो खालको मौनता हो यो यो निस्सासिदो मौनता त तोड्नुपर्छ नि त सहने सहने कति सहने यो संविधानलाई मानेर यही संविधानलाई टेकेर त आएको होला नि अगर यो यदि यो संविधानलाई टेकेर आएको हो भने यो एकता दिवस घोषणा गर्ने सरकार गैर संवैधानिक छ किनभने जनताले मत दिएको हामीले मत खसाल्न गइन नखसाले पनि मत खसालेकाहरूको पनि यो सरकार त होइन अनि कसरी एकता दिवसको निर्णय गर्न पाउने यसले अब एकछिनलाई मानिलिउँ कि यो संविधान मृत छ भने जो किन गोविन्द केसी भनिरहेका छन् किनभने यदि यो संविधानलाई मान्य हो भने त संविधानको अन्तिम व्याख्या त सर्वोच्च अदालतको प्रमुख न्यायाधीश किनको विरोधमा उनले बोल्न भएन उनले बोल्नुको अर्थ यो संविधानलाई मानेका छैन यदि यो संविधानलाई मानेका छैनन् भने यो संवैधानिक निर्णय उनलाई लागू हुँदैन यस्तो अन्यलमा सबै नेपालीलाई पशु बनाएको संविधान हामीलाई संविधानको नाउँमा दिएको छ यी पशु छन् यिनलाई जे भन्दै पनि
कसैले सही हाल्छन् भनेर पशु दुई खुट्टे पशु मानेर हामीलाई एक थान संविधान थपाइदिएका छन् र त्यसको अन्तर्गत यो एकता दिवस हो जुन कि यो प्रतिगमन राजतन्त्र भन्दा पनि पश्चगामी प्रकृतिको छ किनभने राजतन्त्र हुँदासम्म त एउटा परिवारको व्यक्तिको विरोधसम्म सीमित थियो अब यसलाई एउटा निर्जातीय समूहको विरोधको रूपमा अर्थाइनेछ त्यसलाई त्यो निर्जातीय समूहले आफ्नो वर्चस्वको चुनौतीको रूपमा लिन्छ र त्यो चुनौतीको रूपमा लिएपछि तिनको आक्रमण अझ तेज हुँदै जान्छ प्रतिरोधको आवश्यकता अझ बढ्दै जान्छ र त्यति भनेपछि म एकपल्ट फेरि तपाईँहरूलाई हिन्दीकै कविता सुनाउँछु पासकै कविता हो फेरि मेहनत की लूट सबसे खतरनाक नहीं होती मेहनत की लूट सबसे खतरनाक नहीं होती पुलिस की मार सबसे खतरनाक नहीं होती गद्दारी लोभ की मुट्ठी सबसे खतरनाक नहीं होती बैठे बिठाए पकड़े जाना बुरा तो है गोविंद कैसी पकड़िए नराम्रो त हो सहमिसी चुप्पीमे जकरे जाना बुरा तो है पर सबसे खतरनाक नहीं होती सबसे खतरनाक होता है मुर्दा शांति से भर जाना सबसे खतरनाक होता है मुर्दा शांति से भर जाना ना होना तड़प का सब कुछ सहन कर जाना घर से निकलना काम पर आंखें झुकाए हुए घर से निकलना काम पर और काम से लौट कर घर आना सबसे खतरनाक होता है हमारे सपनों का मर जाना नेपाललाई समता मूलक सबैले सम्मान पाउने सहभागिता मूलक नेपालमा रूपान्तरित गर्ने सपना जुन नेपालमा सबैको हक लाग्थ्यो सबैको मिल्कियत हुन्थ्यो सबैको अपनत्व हुन्थ्यो अनि त्यस्तो खाले जुन नेपाल हुन्थ्यो त्यो चाहिँ नयाँ किसिमको नेपाल हुन्थ्यो त्यसको निरन्तरताको बेग्लै हुन्थ्यो त्यस्तो खाले सपनाको मृत्यु पछि अहिलेको जुन वास्तविकता छ हामी सबैलाई लाज लाग्ने किसिमको छ डर लाग्ने किसिमको छ जनावरको अवस्थामा राखेको यस्तो खाले जुन नेपाल छ यसबाट हामी डराउनु पर्छ यदि हामीमा अलिकति पनि मानवता बाँकी छ भने यो प्रतिरोधलाई जीवित राखौँ When injustice is law, resistance is duty. And when injustice is still law, rebellion is compulsory. प्रतिरोध त अहिले कर्तव्य हो यही अवस्था रहिराख्यो भने विद्रोह अनिवार्यता बन्न पुग्छ विद्रोहलाई रोक्ने हो भने अहिले प्रतिरोध मार्फत सुधारोन्मुख बनाऊ अनि मात्रै एउटा नेपालको जुन किसिमको एकता दिवसको परिकल्पना छ त्यो चाहिँ अगाडि आउन सक्छ मेरो कुरा सुन्नुभयो धेरै धेरै धन्यवाद